ज्योतिषीहरूले हेरोदका फर्की नजानु भन्ने सपनामा चेतावनी पाउँछन् अनि तिनीहरू अर्कै बाटो भएर आफ्नो देश फर्किन्छन्। तिनीहरू गएपछि परमप्रभुको एउटा दूत योसेफको सपनामा देखा परे र यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा भागिहाल र तिमीलाई मैले नभनुन्जेलसम्म त्यहीँ बस, किनभने हेरोदले बालकलाई मार्न बालकको खोजी गरिरहेको छ। अनि योसेफ उठेर साना बालक र उहाँकी आमा मरियमलाई साथमा लिई मिश्र देशमा राति नै गइहाले र हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, जुन वचन थियो, मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ। तब ज्योतिषीहरूले हेरोदलाई छक्काएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भए। अनि ज्योतिषीहरूबाट थाहा भएको समयअनुसार बेथलेम र त्यस इलाका भित्रका 2 वर्ष र त्यसभन्दा मुनिका सबै बालकहरूलाई मार्न लगाए। तब यिर्मिया अगमवक्ताले भनेको वचन पनि पुरा भयो, जुन वचन थियो, रामामा एउटा शब्द सुनियो, डाको छोडी छोडी रोएको र बिलापको ठुलो आवाज। राहेल आफ्नो बालकहरूका लागि रोइरहेकी, सान्त्वना तिनले इन्कार गरिन्, किनभने तिनका बालकहरू अब रहेनन्। तब हेरोद मरेपछि परमप्रभुको एउटा स्वर्गदूत फेरि योसेफको सपनामा देखा परेर यसो भने, उठ, बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा जाऊ, किनभने बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। अनि तिनी उठेर बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा फर्के। तर यहुदियामा आफ्ना बुवा हेरोदको ठाउँमा अर्किलाउसले राज्य गरिरहेका छन् भन्ने सुनेपछि योसेफ त्यहाँ जान डराए र सपनामा चेतावनी पाएर तिनी गालिलको प्रदेशमा गए। योसेफ गएर नासरत भन्ने ठाउँमा बसे। यसरी अगमवक्ताहरूले बोलिएको अर्को वचन पनि पुरा भयो, जुन वचन थियो, उहाँलाई नासरी भनिनेछ। अनि बालक येशू बुद्धिले भरिपूर्ण भएर बढ्दै बलियो हुँदै जानुभयो र परमप्रभुको अनुग्रह उहाँमाथि थियो।